च्याप्टर 7 पाइल फाउन्डेसन है। अब पाइल फाउन्डेसनको क्लास यति धेरै च्याप्टर छ, यसबाट हाम्रो म्याक्सिमम न्युमेरिकल सोधेर हुन्छ, तर थ्योरी पनि सोध्न सक्छ। अब इम्पोर्टेन्ट थ्योरी हेर्ने हो भने यसमा चाहिँ हाम्रो क्लासिफिकेसन अफ पाइल, त्यसको एडभान्टेज, त्यसको डिसएडभान्टेज सोधिरहेको हुन्छ। अनि हाम्रो त्यसको चाहिँ नेगेटिभ स्क्रिन फ्रिक्सन एकदम धेरै सोधिरहेको हुन्छ। त्यसको चाहिँ कसरी नेगेटिभ स्क्रिन फ्रिक्सनले चाहिँ हाम्रो कुनै लोड क्यारिङ क्यापेसिटीलाई असर गर्छ भन्ने कुरा पनि सोधेको हुन्छ। सँगसँगै हाम्रो पाइल लोड टेस्टको चाहिँ सर्ट नोट सोधिरहेको छ अहिले ओल्ड क्वेसन हेऱ्यो भने होइन। अब सिम्पली हामी के बुझौँ त, पाइल फाउन्डेसन भने के हो त भन्ने कुरा बुझौँ त। अब जस्तै यो हाम्रो फाउन्डेसन छ अरे मानौँ, मैले यो फाउन्डेसन मान्छु होइन, यो फाउन्डेसन त यसरी बसेको हुन्छ। अब यो फाउन्डेसनमा चाहिँ हामीले के गर्छौँ त, यहाँ तल चाहिँ एउटा यस्तो खालको पाइलहरू चाहिँ ड्राइभ गरेको हुन्छ, डिपर स्टार्ट होइन। यो फाउन्डेसनको कम्पेरिजनमा एकदमै लामो हुन्छ। त्यही भएर यसलाई यो भनेको के भन्ने त, एउटा पाइल भन्ने हुन्छ, जुन पाइल भनेको त एउटा स्ट्रक्चरल मेम्बर हो जसको चाहिँ क्रस सेक्सन चाहिँ एकदम सानो हुन्छ त्यसको लेन्थको कम्पेरिजनमा। र त्यो चाहिँ के हुन्छ त, एकदम डिपर स्टार्टसम्म जान्छ। र त्यसले चाहिँ यदि यतातिरको सोइल चाहिँ हाम्रो यो यतातिरको सोइलको चाहिँ लोड क्यारिङ क्यापेसिटी चाहिँ सफिसियन्ट हुँदैन, त्यति बेला चाहिँ हामीले यो ड्राइभन गरेर त्यो चाहिँ यसको चाहिँ स्ट्रेन्थ गेन गर्न अथवा लोड बेरिङ क्यापेसिटी गेन गर्न सकिन्छ भनेर हामीले लेख्न सकिन्छ। एउटा टाइप अफ डिप फाउन्डेसन हो जसमा चाहिँ हामीले पाइलहरू चाहिँ ड्राइभन गरेको हुन्छ डिपर स्टार्टसम्म भन्ने कुरा लेख्ने र त्यसको पाइलको बारेमा कुरा गरिदिने। जहाँ हाम्रो स्यालो फाउन्डेसन बनाउन सक्दैनौँ त्यहाँ चाहिँ हामीले पाइल फाउन्डेसन युज गर्छौँ भन्ने कुरा हामीले इङ्ग्लिसमा लेख्ने कुरा भइहाल्यो। त्यही पनि मेक्सुर चल्यो भने के रहेछ के भने त, मैले टाइप अफ डिप फाउन्डेसन हो है। डिप फाउन्डेसन जस्तै के गर्छ त, सपोर्ट, त्यो हामीले एडभान्टेजेसहरू फङ्सनहरू हेरेपछि बुझिहाल्छौँ है। अब क्लासिफिकेसन अफ पाइल भनेको के त, टाइप अफ पाइल हेर्दाखेरि के हुन्छ, हाम्रो पाइलको टाइपहरू चाहिँ हामीसँग 3वटा छ। एउटा भनेको पाइलको फङ्सनको आधारमा क्लासिफिकेसन छ, एउटा मेटेरियलको आधारमा छ भने त्यसको मेथड अफ इन्स्टलेसनको आधारमा चाहिँ हाम्रो टाइप छ है त। अब फङ्सनको आधारमा भनेको चाहिँ के हुन्छ त, एउटा इनबियरिङ पाइल छ, फ्रिक्सन पाइल छ भने यो दुइटाको कम्बिनेसन भनेको छ है। अब यो पाइलको फङ्सन भने चाहिँ कस्तो खालको फङ्सन भन्दाखेरि त्यसले चाहिँ त्यो पाइलको थ्रु है, यो पाइलको थ्रु चाहिँ यो लोड, यो फाउन्डेसन अथवा कुनै पनि सुपरस्ट्रक्चरको लोड चाहिँ कसरी यहाँ ट्रान्सफर गर्छ भन्ने कुरा चाहिँ के हो त, त्यसको फङ्सन हो। एउटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो पाइल र यतातिरको एक्जिस्टिङ सोइल हुन्छ नि, यतातिरको एक्जिस्टिङ सोइल बिचमा चाहिँ यसले एउटा फ्रिक्सन जसरी चाहिँ यसले ट्रान्सफर गर्छ भने चाहिँ हाम्रो के हुन्छ त, फ्रिक्सन बियरिङ पाइल हुन्छ भने। अब इन बियरिङ पाइल भनेको के हुन्छ त, यो पुरै बेस, यो इन्टायरली बेसबाट चाहिँ यसले रेसिस्टेन्सहरू पढाइरहेको हुन्छ भने त्यो भनेको चाहिँ के हुने भयो, इन बियरिङ पाइल हुने भयो। र यदि यो फ्रिक्सन र यो इन बियरिङको कम्बिनेसन छ भने चाहिँ त्यसलाई हामी के हुन्छ त, कम्बाइन्ड इन बियरिङ एन्ड फ्रिक्सन पाइल भन्ने भयो है त। भनेपछि के छ, पाइल फङ्सनको आधारमा चाहिँ फङ्सन लाइक मोड टु ट्रान्सफर कस्तो फङ्सन हो त, पाइलको फङ्सन जुन चाहिँ हामीले कति लोड कसरी लोड ट्रान्सफर गर्छ भन्ने कुरामा चाहिँ डिपेन्ड गरेको हुन्छ। एउटा भनेको के छ, इन बियरिङ पाइल अथवा पोइन्ट बियरिङ पाइल होइन। पोइन्ट बियरिङ पाइल भने चाहिँ के हो त, कुनै पनि पोइन्टमा यतातिरको पोइन्ट पनि त हुनसक्यो, यतातिरको पोइन्ट पनि हुनसक्यो भने कुनै एउटा पोइन्टमा गएर चाहिँ त्यसले चाहिँ बेसबाटै रेसिस्टेन्स इन्टायर रेसिस्टेन्स चाहिँ बेसबाट प्रोभाइड गर्छ भने त्यसलाई हामी के भन्छौँ त, पोइन्ट बियरिङ पाइल भन्छौँ। अब फ्रिक्सन बियरिङ पाइल भनेको के हो त भन्दाखेरि एउटा सोइल र पाइल स्याफ्टको बिचमा चाहिँ कुनै एउटा एडिसन बोन्ड बनाइदिन्छ भने त्यसलाई हामीले चाहिँ फ्रिक्सन बियरिङ भन्छौँ। भने कम्बाइन्ड इन बियरिङ भनेको छ, त्यो भनेको के हो त, इन बियरिङ र फ्रिक्सन पाइल्सको चाहिँ दुईको कम्बिनेसन भयो। अब अर्को भनेको चाहिँ मेटेरियलको आधारमा, मेटेरियलको आधारमा चाहिँ हामीलाई थाहा छ स्टिल पाइल, कङ्क्रिट पाइल, टिम्बर पाइल र कम्पोजिट पाइल। स्टिल पाइल भनेको के हो त, स्टिलहरू चाहिँ युज गरेर बनाएको हुन्छ, जहाँ चाहिँ हाम्रो हार्ड ड्राइभिङहरू चाहिन्छ भने त्यति बेला हामीले स्टिल पाइल युज गर्छौँ। अनि त्यो भनेको चाहिँ एउटा यस्तो हामीले स्टिलमै हेरिसकेको छौँ नि कस्तो कस्तो खालको हुन्छ एउटा आई सेक्सन हुन्छ है, एउटा यसलाई टी सेक्सन भन्ने भयो। अर्को भनेको हाम्रो आई सेक्सन हुन्छ, सँगसँगै हाम्रो एच सेक्सन भन्ने हुन्छ। भनेपछि यही स्टिलको सेक्सन मध्ये पनि हाम्रो एच सेक्सन भनेको चाहिँ के हुन्छ, मोस्ट कमनली युज चाहिँ स्टिल पाइल सेक्सन हो भन्ने कुरा लेखिदिएको भइहाल्यो। अब कङ्क्रिट पाइल भनेको चाहिँ के हो त भन्दाखेरि एउटा प्रिकास्ट अथवा कास्ट इन्स्टिट्युट पाइल हो, जहाँ चाहिँ अब हाम्रो यदि वाटर टेबल चाहिँ हाइल छ होइन। अब हामीले त्यो पाइल चाहिँ ड्राइभन गर्ने हो, जस्तै हाम्रो वाटर टेबल चाहिँ यतातिर छ भने के गर्नु भयो त, यदि हाम्रो स्टिल छ भने यो स्टिलमा कोरोजन आउन सक्ने भयो। यदि हाम्रो टिम्बर छ भने के भन्नु भयो त, यो टिम्बरमा चाहिँ टिम्बरले त झन् पानीमा चाहिँ के हुन्छ कुहिने भयो। त्यही भएर हामीले एउटा कङ्क्रिट चाहिँ प्रोभाइड गर्छ भन्ने कुरा हामीले हालिदिन सक्छौँ है त। अर्को टिम्बर पाइल भने चाहिँ के हो त, एउटा टिम्बर सेक्सन हो अथवा ट्रीको ब्रान्चेसहरूको चाहिँ सेक्सन हो, जुन भनेको चाहिँ हाम्रो के हुन्छ त, इजी इन वेट, इजी टु ह्यान्डल, लाइट इन वेट हुन्छ, सँगसँगै सस्तो पनि हुन्छ। त्यही भएर चाहिँ हाम्रो मोस्ट कमनली युज हुन्छ। त्यही पनि यसले चाहिँ के हो त, अलि कङ्क्रिटको तुलनामा स्टिलको तुलनामा चाहिँ राम्रो खाले प्रोभाइड नगर्न सक्छ। अब कम्पोजिट पाइल भनेको के हो त, यो दुइटाको कम्बिनेसन अथवा यो दुइटाको कम्बिनेसन भनेको त, कम्पोजिट पाइल एउटा भन्दा दुइटा खाले बढी दुइटा किसिमको चाहिँ पाइलहरू युज हुन्छ भने त्यो हाम्रो कम्पोजिट पाइल भयो। अब मेथड अफ इन्स्टलेसन है, मेथड अफ इन्स्टलेसनको आधारमा पनि के छ त, लार्ज डिस्प्लेसमेन्ट पाइल छ, अर्को स्मल डिस्प्लेसमेन्ट पाइल छ, र अर्को के छ, नन डिस्प्लेसमेन्ट पाइल छ। अब लार्ज डिस्प्लेसमेन्ट पाइल भने प्रिकास्ट पाइल छ, ड्राइभन एन्ड कास्ट इन्स्टिट्युट पाइल छ। अनि स्मल डिस्प्लेसमेन्ट पाइल स्टिल सेक्सन छ, स्क्रु पाइल छ भने नन डिस्प्लेसमेन्ट पाइलको भित्र चाहिँ केही पनि छैन। अब यति तिनवटा हेरिसकेपछि अब हामी यसको भित्रको बारेमा हेर्छौँ।
अब यो प्रिकास्ट पाइललाई चाहिँ के गर्छौँ भन्दाखेरि यदि हाम्रो यो चाहिँ एक्जिस्टिङ ग्राउन्ड सर्फेस छ भने यसमा चाहिँ हामीले पाइललाई चाहिँ ड्राइभ अन गरेछौँ भित्र होइन, ड्राइभ अन गरेको हुन्छ जसको बटम इन्ड चाहिँ के हुन्छ त, बटम इन्ड कहाँ छ, बटम इन्ड चाहिँ क्लोज हुन्छ, यसको बटम इन्ड चाहिँ क्लोज हुन्छ र यसलाई चाहिँ जहाँ पुग्छ जहाँसम्म हामीले ड्राइभ अन गर्नु पर्यो ड्राइभ अन गर्छौँ र त्यसलाई त्यही पोजिसनमा छोडिदिन्छौँ भने चाहिँ त्यो भनेको के हुन्छ लार्ज डिस्प्लेसमेन्ट पाइल। लार्ज डिस्प्लेसमेन्ट पाइलभित्र पनि प्रिकास्ट पाइल भयो है। प्रिकास्ट पाइल्स आर परफर्म्ड सोलिड अर हलो। सोलिड भनेको के हो त, यदि टिम्बरको छ प्रिकास्टको छ भने हामीले सोलिड युज गर्छौँ भने यदि स्टिलको छ, स्टिल ट्युबहरूको छ अथवा बक्स पाइलको छ सँगसँगै कङ्क्रिटको छ भने चाहिँ हलो हुन्छ। अब त्यो लेख्ने हुन्छ नलेख्ने भयो है। प्रिकास्ट पाइल आर परफर्म्ड सोलिड अर हलो क्लोज एट बटम इन एन्ड ड्राइभ इन्टु ग्राउन्ड एन्ड लेफ्ट इन पोजिसन भने चाहिँ हामीले यो हाम्रो ग्राउन्ड सर्फेस हो भने यो ग्राउन्ड सर्फेसमा ड्राइभ अन गर्छौँ र कहाँसम्म ड्राइभ अन गर्नुपर्ने हो ड्राइभ अन गरिदिन्छौँ। यो पाइल भनेको चाहिँ यहाँनिर बन्द यहाँनिर क्लोज हुन्छ, त्यही भएर हामीले जहाँसम्म के भन्छ ड्राइभ अन गराउनु पर्ने हो त्यहाँसम्म खनाएर के भन्छ खनेर चाहिँ अथवा त्यहाँसम्म चाहिँ गाडेर चाहिँ छोडिदिन्छौँ भन्ने कुरा भयो। अर्को चाहिँ ड्राइभ एन्ड कास्ट इन्स्टिट्युट पाइल। ड्राइभ एन्ड कास्ट इन्स्टिट्युट पाइल्स भने चाहिँ कस्तो भन्दाखेरि यो यसमा चाहिँ हामीले एउटा क्लोज इन्डेड टेबुलर सेक्सन है। अब यसमा चाहिँ के गरेको थिएन हामीले एउटा पाइल मात्र राखेको छौँ। अब यो टेबुलर भनेको चाहिँ एउटा यस्तो खालको पाइलहरू के भनेको चाहिँ यो एउटा पाइल भयो, यो अर्को पाइल भयो। यसरी टेबुलर सेक्सनमा चाहिँ हाम्रो पाइल हुन्छ र त्यसलाई चाहिँ के गर्छौँ त, यदि त्यहाँ कुनै भोइडहरू हुन्छ भने चाहिँ त्यो कङ्क्रिटले चाहिँ फिल गरिदिन्छ। भन्न खोजेको हो हामीले यहाँनिर चाहिँ पाइल राख्यौँ भने त्यहाँतिर अलिक भोइडहरू बस्न सक्छ नि, त्यो भोइडमा पनि कङ्क्रिट पनि प्रोभाइड गरिदिनु भयो। ड्राइभ एन्ड कास्ट इन्स्टिट्युट पाइल इज फाउन्ड बाई ड्राइभिङ अ क्लोज इन टेबुलर सेक्सन टु फर्म अ भोइड देन फिलिङ द भोइड विथ कङ्क्रिट होइन। टेबुलर सेक्सन प्रोभाइड गरेको हुँदा चाहिँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीले एउटा फर्मवर्क जस्तो प्रोभाइड गर्छौँ सुरुमा होइन। कहाँनिर चाहिँ हामीले पाइल राख्नुपर्ने त्यहाँनिर चाहिँ हामीले एउटा फर्मवर्क जस्तो प्रोभाइड गर्छौँ। टेबुलर भने त्यो फर्मवर्क प्रोभाइड गर्ने, त्यहाँभित्र हामीले कङ्क्रिट के अरे भोइड हुन्छ, खाल्टो पर्छ। त्यो खाल्टो भएपछि के हुन्छ त, खाल्टो भएपछि के हुन्छ त त्यो निकाल्ने, यो पुरै हामीले निकाल्यौँ चाहिँ निकालेपछि भोइडहरू हुन्छ, त्यसलाई चाहिँ कङ्क्रिटले भने है। मैले फेरि लास्ट भने हाम्रो यो ग्राउन्ड छ अरे है, यो ग्राउन्ड छ यसमा चाहिँ अब हाम्रो एउटा यस्तो पाइप हुन्छ अरे मानौँ है, बन्द यहाँ तलपट्टि इन्ड भएको पाइप हुन्छ, त्यसलाई हामीले यहाँ गाड्यौँ। यहाँ गाडिसकेपछि के हुन्छ त यो पाइपलाई हामीले निकाल्छौँ। यो पाइप निकालिसकेपछि के हुन्छ त यति सेक्सन भनेको हाम्रो खाल्टो बन्छ, त्यो खाल्टोमा हामीले कङ्क्रिट राखेर चाहिँ भोइड भर्छौँ भने त्यसलाई चाहिँ हामीले के हुन्छ ड्राइभ एन्ड कास्ट इन्स्टिट्युट पाइल भनेर छौँ। अर्को स्मल डिस्प्लेसमेन्ट पाइल। स्मल डिस्प्लेसमेन्ट पाइल भनेको अब स्टिल सेक्सनको हुन्छ अथवा स्क्रु पाइलको हुन्छ। अब स्क्रु पाइल भनेको के हो त भन्दाखेरि हामीले सोइलमै गएर पाइलहरूलाई स्क्रुड गर्छौँ भने त्यो हाम्रो स्क्रु पाइल हुने भयो। स्टिल सेक्सन भनेको चाहिँ त्यही हो, इन ट्युब्स अनि बक्स पाइल अथवा एच पाइलहरू युज गर्छौँ भने त्यो भनेको हाम्रो स्टिल पाइल हुने भयो। अर्को नन डिस्प्लेसमेन्ट पाइल। नन डिस्प्लेसमेन्ट पाइलमा चाहिँ हामीले के गर्छौँ भने एउटा बोरिङ गर्छौँ अथवा एक्सकाभेसन गर्छौँ अनि त्यो बोरिङ अथवा एक्सकाभेसनमा भएको भोइडलाई चाहिँ फिलिङ गर्छौँ र त्यसको त्यो भोइडलाई फिल गर्दै गर्दाखेरि चाहिँ त्यसको त्यो भोइडको साइडहरू चाहिँ के हुन्छ त भन्दाखेरि सपोर्टेड हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा गरिदिएँ। त्यति गरेर चाहिँ हाम्रो सकियो है त। भनेपछि हामीसँग सर हेर्दाखेरि के छ टाइप भनेको हामीसँग तीनवटा छ पाइल फङ्सन छ। फङ्सनको आधारमा छ, फङ्सनको आधारमा भनेको इन बियरिङ पाइल, फ्रिक्सन बियरिङ पाइल र कम्बाइन्ड इन बियरिङ पाइल कम्बिनेसन छ भने मेटेरियलको आधारमा हामीसँग चारवटा छ है, स्टिल, टिम्बर, कङ्क्रिट र कम्पोजिट छ भने मेथड अफ इन्स्टलेसनभित्र तीनवटा छ, लार्ज डिस्प्लेसमेन्ट, स्मल डिस्प्लेसमेन्ट र नन डिस्प्लेसमेन्ट छ। लार्ज डिस्प्लेसमेन्टभित्र पनि हाम्रो के छ त प्रिकास्ट पाइल छ, सँगसँगै ड्राइभ एन्ड कास्ट इन्स्टिट्युट पाइल छ भने स्मल डिस्प्लेसमेन्टभित्र पनि के छ त स्टिल सेक्सन र स्क्रु पाइलहरू छ। अब अनि त्यही नै कुरा हामीले त अहिले हेरिहाल्यौँ। अब यति विषय अब यसको एडभान्टेज र डिसएडभान्टेज हेर्ने भने चाहिँ अब पाइल भनेको के हो त एकदम डिपर स्ट्राटामा गएर बसेको हुन्छ, त्यही भएर हामी के गर्छौँ यसको एडभान्टेज भनेको के हो त यसले हेभी लोड सपोर्ट गर्न सक्छ र सँगसँगै त्यो स्ट्रक्चरको लोड चाहिँ के हुन्छ एकदम तलसम्म खनेर गएको हुन्छ नि त, त्यही भएर जोतेर गएको हुन्छ। त्यही भएर के हुन्छ त त्यसले चाहिँ तलको लेयरसम्मलाई चाहिँ लोड चाहिँ सपोर्ट प्रोभाइड गर्न सक्छ होइन। तलको सोइलको लेयरले चाहिँ सपोर्ट प्रोभाइड गरेर झन् स्टेबल बनाउन सक्छ भन्ने कुरा चाहिँ हाम्रो मेन एडभान्टेज भयो। पाइल फाउन्डेसन क्यान सपोर्ट हेभी लोड एन्ड क्यान ट्रान्सफर द स्ट्रक्चर लोड टु डिपर अर मोर स्टेबल सोइल लेयर भनेको छैन। अब पाइल फाउन्डेसन क्यान बी युज इन अ वाइड रेन्ज अफ सोइल कन्डिसन इन्क्लुडिङ सफ्ट सोइल, लुज सोइल रक होइन। यदि हाम्रो रकै छ, हार्ड स्ट्राटाइ छ भने पनि हामीले पाइल फाउन्डेसन राख्न सक्ने भयौँ। यदि हाम्रो लुज सोइल छ भने हामीले पाइल फाउन्डेसन चाहिँ युज गर्न पाउने भयौँ। सफ्ट सोइल छ भने पनि युज गर्न पाउने भयौँ। भने के रहेछ यो चाहिँ सोइलको कन्डिसनको आधारमा चाहिँ एकदम वाइड रेन्जमा भनेको जस्तो ठाउँमा पनि हाम्रो पाइल फाउन्डेसन चाहिँ युज हुने रहेछ। अब दे क्यान बी डिजाइन टु रेसिस्ट अपलिफ्ट प्रेसर विच इज इम्पोर्टेन्ट इन एरियाज विथ हाई ग्राउन्ड वाटर लेभल भनेको छैन। भने के हो त यदि त्यहाँनिर चाहिँ हाम्रो हाई वाटर लेभल छ भने पनि हाई वाटर लेभल छ मानौँ भन्न खोजेको के हो भन्दाखेरि यो मेरो फाउन्डेसन भयो, यो हामीले फाउन्डेसन छ र फाउन्डेसनको वाटर लेभल चाहिँ हाम्रो यहाँनिर छ भने हामीले के गर्छौँ त यो वाटर लेभल भए पनि यसले चाहिँ यो चाहिँ हामीले यहाँनिर चाहिँ पाइल फाउन्डेसन लाउन सक्छौँ। अनि यो वाटर लेभलले दिन्छ नि माथि अपलिफ्ट प्रेसर, वाटर लेभलको कारणले दिने अपलिफ्ट प्रेसर पनि के हुन्छ त यो पाइल फाउन्डेसन चाहिँ रेसिस्ट गर्न सक्छ भन्ने कुरा भयो होइन। पाइल त्यही लेखेको है, दे क्यान बी डिजाइन टु रेसिस्ट अपलिफ्ट प्रेसर जुन केले दिएको हुन्छ विच इज इम्पोर्टेन्ट इन एरियाज विथ हाई ग्राउन्ड लेभल
सँगसँगै पाइल फाउन्डेसन भनेको चाहिँ हामीलाई इन्स्टल गर्नको लागि सजिलो हुने भयो र यसमा चाहिँ अब भेराइटी अफ स्ट्रक्चरको लागि काम लाग्ने भयो। जस्तै हाम्रो सुपर स्ट्रक्चरहरू हुन सक्यो होइन, बिल्डिङ, रेसिडेन्सियल, ब्रिज, जेको लागि पनि हाम्रो चाहिँ युज हुने भयो भने चाहिँ हाम्रो सबै धेरै एडभान्टेज भनेको के रहेछ, एउटा भनेको हेभी लोडलाई चाहिँ सपोर्ट गर्छ, डिपर स्ट्राटासम्म पुर्याउने भयो। अनि यसको चाहिँ वाइड रेन्ज छ, जुन जस्तो खालको सोइल कन्डिसनमा पनि युज हुने रहेछ र यसले चाहिँ अपलिफ्ट प्रेसर पनि रेसिस्ट गर्न सक्ने भयो, इन्स्टल गर्न पनि सजिलो छ र यसको चाहिँ जस्तो खालको स्ट्रक्चरमा भेराइटी अफ स्ट्रक्चरमा पनि हामीले चाहिँ यो युज गर्न सक्छौँ भन्ने कुरा भयो। अब डिसएडभान्टेज भनेको के हो त, हामीले पाइल राख्नु पऱ्यो भने स्यालोको कम्पेरिजनमा त धेरै मेटेरियलहरू युज हुने भयो। त्यही यसको कारणले यो के हुन्छ त, एक्सपेन्सिभ हुन्छ अरू टाइप अफ फाउन्डेसनको तुलनामा। पाइल फाउन्डेसन क्यान बी एक्सपेन्सिभ एज कम्पेयर टु अदर टाइप अफ फाउन्डेसन। अनि यसमा चाहिँ अब हाम्रो इक्विपमेन्ट पनि स्पेसियलाइज चाहियो, त्यहाँनिर अब इन्स्टल गर्नुको लागि पनि स्पेसियल होइन, स्पेसियलाइज मान्छे भनेको के हुन्छ, स्किल मेन पावर चाहिँ एकदम धेरै चाहिने हुन्छ पाइल फाउन्डेसन भनेको होइन। दे रिक्वायर स्पेसियलाइज इक्विपमेन्ट एन्ड एक्सपर्टाइज फर द इन्स्टलेसन विच क्यान एड द कस्ट। यसको कारणले पनि के हुन्छ त, हाम्रो पैसा त थप्ने भयो। अनि इन्स्टलेसन क्यान बी नोइजी अर डिस्टर्बटिभ होइन। तल अब हाम्रो यदि हल्का खुकुलो सोइल छ भने त हामीले सजिलै गर्न सक्छौँ, डोजरले खनेर अथवा त्यहाँ चाहिँ बोरहोलहरू गरेर गर्न सक्छौँ। अब यदि त्यहाँ तल त हाम्रो रकी स्टाटाहरू रहेछ भने के हुन्छ त, त्यसलाई त ड्रिल गर्नुपर्ने हुन्छ, ड्रिल गर्दै गर्दाखेरि के हुन्छ त्यो चाहिँ नोइजी हुन सक्यो, डिस्टर्बटिभ हुन सक्यो भन्ने कुरा गरेको छ होइन। पाइल फाउन्डेसन मे रिक्वायर रेगुलर मेन्टेनेन्स इन्क्लुडिङ इन्सपेक्सन एन्ड रिपेयर। अब पाइल फाउन्डेसनलाई चाहिँ रेगुलर मेन्टेनेन्स अनि इन्सपेक्सन रिपेयरहरू चाहिँ चाहिन सक्छ, एकदम रेगुलर टाइम पिरियडमा अथवा रेगुलर मेन्टेनेन्स चाहिन सक्छ भन्ने कुरा भयो। भने चाहिँ डिसएडभान्टेज भनेको के हो त, यो चाहिँ एक्सपेन्सिभ हुन्छ। एक्सपेन्सिभ भनेको अरू टाइपको फाउन्डेसनमा हुने नै भइहाल्यो। सँगसँगै यसमा चाहिँ हाम्रो स्पेसलाइज इक्विपमेन्ट र एक्सपर्टाइज मान्छे चाहिने भएर त्यसले चाहिँ पैसा झन् थपिदिने भयो। सँगसँगै यो काम गर्दै गर्दाखेरि, यो इन्स्टलेसन काम गर्दै गर्दाखेरि त्यो चाहिँ के हुन्छ, नोइजी र डिस्टर्बटिभ हुन सक्यो। सँगसँगै यसमा चाहिँ हाम्रो रेगुलर मेन्टेनेन्स अनि इन्सपेक्सन र रिपेयरहरू पनि चाहिन्छ भन्ने कुरा भइहाल्यो। अब यदि हेर्छ हामी के हेर्छौँ भन्दाखेरि सोइल पाइल इन्टरेक्सन है, सोइल र पाइलको बिचमा चाहिँ इन्टरेक्सन के हुन्छ भनेर हामीले सर्ट नोटमा चाहिँ सोधिरहेको हुन्छ, 2022मा पनि सोधेको छ है। सोइल पाइल इन्टरेक्सन रिफर टु रिलेसनसिप बिट्विन अ पाइल एन्ड द सराउन्डिङ सोइल। के भनेको त, त्यो अघि नै भनेको कुरा है, यदि हाम्रो यहाँनिर पाइल राख्दैछौँ भने यो पाइल र यतातिरको यसको सराउन्डिङ सोइलतिर चाहिँ त्यसको इन्टरेक्सन कस्तो छ, त्यसको रिलेसनसिप कस्तो छ भनेको के हो त, सोइल पाइल रिलेसनसिप हो। त्यही लेखेको सोइल पाइल इन्टरेक्सन रिफर्स टु द रिलेसनसिप बिट्विन अ पाइल एन्ड द सराउन्डिङ सोइल। द लोड क्यारिङ क्यापेसिटी अफ पाइल एन्ड इट्स बिहेभियर अन्डर डिफ्रेन्ट लोडिङ कन्डिसन आर इन्फ्लुएन्स बाई द इन्टरेक्सन बिट्विन द पाइल एन्ड सोइल। भन्नु खोजेको के हो त भन्दाखेरि यो पाइल, अहिले यसलाई मैले यो पाइल मान्छु भने यो पाइलको लोड क्यारिङ क्यापेसिटी कति छ भन्ने कुरा चाहिँ यो पाइलको बिहेभियर केसँग त, सोइलको कन्डिसनसँग अथवा त्यो लोडिङको कन्डिसनसँगको बिहेभियर कस्तो छ भन्ने कुरा चाहिँ के हुन्छ त, यसको पाइल र यतातिरको सराउन्डिङ सोइलको चाहिँ इन्टरेक्सन के छ भन्ने कुरामा फरक पर्छ। मैले फेरि भने हाम्रो यो पाइल भयो, यो पाइलको लोड क्यारिङ क्यापेसिटी कतिको छ अथवा यसको बिहेभियर चाहिँ हाम्रो डिफ्रेन्ट लोडिङ कन्डिसनमा कति लाग्छ, 100 टनको लाग्दाखेरि कस्तो लोडिङ कन्डिसन के बिहेभियर हुन्छ, त्यसमा चाहिँ 1000 टनको लाग्दाखेरि कति हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ त, यो पाइल र यसको सराउन्डिङको सोइलको चाहिँ इन्टरेक्सनको इन्टरेक्सनमा चाहिँ डिपेन्ड भएको हुन्छ भन्ने कुरा भयो। अब होइन पाइल इज ड्राइभन इन द सोइल, इट डिस्प्लेस द सोइल एन्ड कज द डिस्टर्बेन्स इन द सोइल। भनेपछि यदि हाम्रो पाइल चाहिँ के हुन्छ त, सिम्पल अब यो हाम्रो ग्राउन्ड सर्फेस हुन्छ, यो ग्राउन्ड सर्फेसमा हामीले पाइल राख्यौँ, यो पाइल राखेपछि के हुन्छ त, यो सोइल त हाम्रो डिस्टर्ब भएको हुन्छ नि त, त्यही भनेको होइन पाइल इज ड्राइभन इन द सोइल, इट डिस्प्लेस द सोइल एन्ड कज द डिस्टर्बेन्स। भनेपछि यसले के गर्छ, सोइललाई डिस्प्लेस गरेको हुन्छ। पहिला हामीले रेस्टमा यति कम्प्याक्टेड भएर बसेको सोइल के हुन्छ त, खाली हुँदै जानु पऱ्यो नि त, त्यही भएर त्यसले चाहिँ डिस्टर्बेन्स प्रोभाइड डिस्प्लेस गरेको हुन्छ, डिस्टर्बेन्स हुने भयो सोइलमा। र त्यो डिस्टर्ब सोइलसँग चाहिँ सोइलको कारण डिस्टर्ब भएको सोइलले चाहिँ के गर्छ त, हाम्रो एकदम हाई इम्प्याक्ट चाहिँ हाई इम्प्याक्ट पाइरहेको हुन्छ पाइलको बिहेभियरको लागि होइन। त्यही नै भनेको दिस जोन अफ डिस्टर्ब सोइल हेभ सिग्निफिकेन्ट इम्प्याक्ट अन द बिहेभियर अफ द पाइल पार्टिकुलरली इन टर्म्स अफ लोड क्यारिङ क्यापेसिटी। अब हाम्रो इम्प्याक्ट केमा पर्ने हो त भन्दाखेरि लोड क्यारिङ क्यापेसिटीमा चाहिँ इम्प्याक्ट पर्ने रहेछ। द इन्टरेक्सन बिट्विन पाइल एन्ड द सोइल क्यान बी एनालाइज युजिङ डिफ्रेन्ट मेथड सच एज एनालाइटिकल मेथड, न्युमेरिकल मेथड र फिजिकल टेस्टिङ। भनेपछि हाम्रो सोइल र पाइलको इन्टरेक्सन चाहिँ थाहा पाउनुको लागि हामीले के मेथड युज गर्न सक्छौँ त, एनालाइटिकल मेथड, न्युमेरिकल मेथड र फिजिकल टेस्टिङ। अब यसको पनि समराइज गरेर सरल एकचोटि भन्यो भने हाम्रो यो पाइल छ र पाइलको चाहिँ सराउन्डिङ सोइलको चाहिँ बिहेभियर इन्टरेक्सन के छ अथवा यसको बिहेभियर के छ, यसको रिलेसनसिप के छ भन्ने कुरा नै के हो त, हाम्रो सोइल पाइल इन्टरेक्सन हो। अब यो पाइलको चाहिँ लोड क्यारिङ क्यापेसिटी कति छ र यसको चाहिँ बिहेभियर चाहिँ डिफ्रेन्ट लोडिङ कन्डिसनमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ केले फरक पार्ने रहेछ त, यो पाइल र यो सोइलको सराउन्डिङ सोइलको चाहिँ इन्टरेक्सनकोमा चाहिँ फरक पर्ने रहेछ। यदि हामीले पाइललाई चाहिँ अब मानौँ हाम्रो यो चाहिँ सोइल थियो भने यो सोइलमा हामीले यदि हाम्रो पाइललाई घुसाउँछौँ भने त्यसले चाहिँ के गर्छ त, यहाँ भएको सोइललाई डिस्प्लेस गर्छ अथवा डिस्टर्ब गरेको हुन्छ र त्यो डिस्टर्ब गरेको कारणले चाहिँ के हुन्छ त, यो पाइलको लोड क्यारिङ क्यापेसिटीमा चाहिँ इम्प्याक्ट परिरहेको हुनसक्छ। अनि यसको इन्टरेक्सन चाहिँ हामीले धेरै डिफ्रेन्ट मेथडहरूबाट युज गर्न सक्नुहुन्छ, जस्तै एनालाइटिकल मेथड, न्युमेरिकल मेथड र फिजिकल टेस्टिङ भन्ने कुरा भयो। अब यो चाहिँ हाम्रो सोइल पाइल इन्टरेक्सनको कुरा। अब हेरौँ फ्याक्टर एफेक्टिङ पाइल फाउन्डेसन, यो पनि हामीलाई एकदम धेरै सोधिरहेको हुन्छ, त्यही भएर हेरौँ है त। पाइल फाउन्डेसनमा चाहिँ सेलेक्सन गर्दै गर्दाखेरि के फ्याक्टर चाहिँ हामीले अप्नाउनु पर्छ भन्ने कुरा भयो। एउटा भनेको त कस्तो खालको स्ट्रक्चर हो, कति चाहिँ लोड लाग्छ। अब हामी रेसिडेन्सियल स्ट्रक्चरको लागि त पाइल फाउन्डेसन गरेर त सकिन्न, एकदम महँगो हुन्छ। सँगसँगै यदि हामीले सुपर स्ट्रक्चर बनाउँदैछौँ भने हामीले स्यालो फाउन्डेसन गरेर नि हुँदैन, हामीले पाइल फाउन्डेसन त चुज गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले कस्तो खालको स्ट्रक्चर बनाउँदैछौँ र त्यसले चाहिँ कति लोड क्यारी गर्नुपर्ने हो भन्ने कुरामा चाहिँ हाम्रो पाइलको सेलेक्सन डिपेन्ड हुने रहेछ भन्ने कुरा भयो। सँगसँगै अब लोकेसन अफ साइट
डिस्ट्रक्सन अफ साइट भनेको के हो त भन्दाखेरि यदि त्यहाँनिर चाहिँ अब गाडीहरू एकदम गुडिरहेको हुन्छ भने त्यहाँ भाइब्रेसन हुने भयो, त्यो भाइब्रेसन हुँदैछ भने चाहिँ पाइल चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ भाइब्रेसनमा फरक पर्छ नि त। त्यही भएर के हो त लोकेसन अफ साइट कस्तो ठाउँमा चाहिँ हामीले फाउन्डेसन बनाउँदैछौँ भन्ने कुरामा पनि फरक पर्ने भयो। चाहिँ सँगसँगै हाम्रो के हुन्छ डिजाइन पिरियड पनि लेख्नुपर्छ। यहाँनिर एउटा डिजाइन पिरियड हुन्छ। डिजाइन पिरियड भने चाहिँ कस्तो भन्दाखेरि हामीले कति वर्षको लागि बनाउँदैछौँ। अब चाहिँ 1 वर्षको लागि चाहिँ सानो 1 वर्षको लागि नै भनेर चाहिँ एउटा मार्केटिङ गर्नको लागि बिजनेस गर्नको लागि हामीले एउटा के भन्छ अरे घर बनाउँदैछौँ अथवा एउटा बनाउँदैछौँ भने त्यसमा के हुने भयो त डिजाइन पिरियड कम छ तर हामीले धेरै खर्च लागेर चाहिँ गर्दैनौँ। त्यही भएर त्यो के हुन्छ त हाम्रो कति डिजाइन पिरियडको लागि हो भन्ने कुरा पनि फरक पर्छ। सँगसँगै हाम्रो पैसा कति छ त, पैसै छैन हामीले पाइल फाउन्डेसन गर्न सकिन्न नि त। त्यही भएर यो एक्सपेन्सिभ हुन्छ। एबिलिटी अफ फन्डमा फरक पर्ने भयो र लेन्थ अफ पाइल र त्यसको क्यापेबिलिटी कति हो, पाइलको क्यापेबिलिटी कति छ र त्यसको चाहिँ लेन्थ अफ पाइल चाहिँ कस्तो छ भन्ने कुरामा फरक पर्ने भयो। सँगसँगै ग्राउन्डको कन्डिसन कस्तो छ, ग्राउन्ड वाटर टेबल कहाँनिर छ, त्यसले चाहिँ कतिको चाहिँ अपलिफ्ट प्रेसर रेसिस्ट गर्नुपर्ने छ। त्यही अनुसारमा चाहिँ हामी के छ त पाइल फाउन्डेसन अथवा पाइलको सेलेक्सन गरिरहेको हुन्छौँ। सँगसँगै ड्युरेबिलिटी पनि पर्ने भयो। भनेपछि के रहेछ फ्याक्टर एफेक्टिङ सेलेक्सन अफ पाइल भनेको टाइप अफ स्ट्रक्चर एन्ड लोड इट क्यारिज, लोकेसन अफ साइट, एबिलिटी अफ द फन्ड, डिजाइन पिरियड पनि लेखौँ, लेन्थ अफ द पाइल एन्ड स्ट्रक्चरल क्यापेसिटी अफ पाइल, ग्राउन्ड कन्डिसन इन्क्लुडिङ द पोजिसन अफ ग्राउन्ड वाटर टेबल र ड्युरेबिलिटी रहेछ। अब अर्को छ सेटलमेन्ट इन पाइल फाउन्डेसन। पाइल फाउन्डेसनको सेटलमेन्ट चाहिँ के हुन्छ त दुईवटा टाइपको अफ सोइलमा हुनसक्छ। एउटा भनेको स्यान्डमा, अर्को भनेको क्लेमा। अब क्लेमा चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि क्लेमा चाहिँ कति सेटलमेन्ट हुन्छ भन्ने कुरा चाहिँ त्यतिकै प्रेडिक्ट गर्न सक्दैनौँ। त्यसको लागि हामीले के गर्नुपर्छ त लोडिङ टेस्ट गर्नुपर्छ। लोडिङ टेस्टको रिजल्टबाट चाहिँ बल्ल हामीले के गर्छौँ लोडिङ टेस्ट गरिसकेपछि चाहिँ सिङ्गल पाइलको लागि लोडिङ टेस्ट गर्छौँ र त्यो सिङ्गल पाइलमा चाहिँ कति इफेक्ट परेको छ भन्ने कुरामा चाहिँ हामीले पछि त्यसमा यस्तो हो कि हामीले क्लेमा चाहिँ कति सेटलमेन्ट भयो भन्ने कुरालाई चाहिँ यतिकै प्रेडिक्ट गर्न सक्दैनौँ। सँगसँगै त्यहाँ लोडिङ टेस्ट गर्छौँ एउटा कुनै सिङ्गल पाइलको लागि। हामीले चाहिँ अहिले 3वटा पाइल युज गरिरहेको छौँ भने एउटा सिङ्गल पाइलमा चाहिँ लोडिङ दिएर चाहिँ ओहो यसको डिस्प्लेसमेन्ट कति हुन्छ, यसको चाहिँ सेटलमेन्ट कति हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्दैन यदि हाम्रो तलको सर्फेस चाहिँ क्ले छ भने। त्यही भएर हामीले के गर्छौँ ग्रुपकै लागि चाहिँ क्वालिफाई गर्नुपर्ने हुन्छ भन्ने कुरा भनेको छ है। द सेटलमेन्ट अफ पाइल फाउन्डेसन इन क्ले क्यानट बी प्रेडिक्टेड फ्रम द रिजल्ट अफ लोडिङ टेस्ट अन अ सिङ्गल पाइल बिकज अफ किन सकिन्न त बिकज अफ टाइम इफेक्ट, रिमोल्डिङ अफ द सोइल owing to the pile driving and scale effect are quite different for the single test को लागि भनेको चाहिँ हाम्रो के हो त टाइम इफेक्ट, रिमोल्डिङ अफ सोइल हैनहरू चाहिँ फरक पर्छ, स्केल इफेक्टहरू चाहिँ फरक पर्छ। त्यही भएर हामीले यसमा सेटलमेन्ट कति हुन्छ भनेर थाहा पाउनुको लागि चाहिँ के गर्छौँ त हामीले कति लोड चाहिँ ट्रान्सफर गर्नुपर्छ भन्ने कुरा चाहिँ डिसाइड गर्छौँ भन्ने कुरा भइहाल्यो होइन। अब यसमा चाहिँ क्लेमा सेटलमेन्ट कसरी गरेर जाँदैछ त भन्दाखेरि हामीले के गर्छौँ त ग्रुप अफ पाइलकै लागि चाहिँ हामीले के गर्छौँ लोडिङ टेस्ट गर्छौँ। यो भनेको हाम्रो फाउन्डेसन भयो, यहाँ तल 3वटा पाइल चाहिँ ड्राइभन गरेको छौँ। यो हाम्रो ग्राउन्ड सर्फेस भयो। यो ग्राउन्ड सर्फेसभन्दा तल के छ त सब सोइल छ। सब सोइल भइसकेपछि यसको डिस्प्लेसमेन्ट चाहिँ के भन्छ यसको यहाँनिर भएको सोइलको चाहिँ के भन्छ सोइलमा क्र्याक फर्मेसन चाहिँ यसरी हुन्छ भन्ने कुरा भयो। यो त्यसरी गरेको भइहाल्यो। अनि सबभन्दा के भन्छ यो पाइलभन्दा अलिकति माथिसम्म छ यो स्ट्रेट भन्ने पोर्सन, यहाँबाट चाहिँ के हुन्छ यतिकोमा चाहिँ सेटलमेन्ट हुँदै आइरहेछ। यहाँबाट अब वातै चेन्ज भयो नि त भनेपछि यहाँसम्म भनेको त्यो चाहिँ 2L/3 सम्म चाहिँ हाम्रो स्ट्रेटली आउने रहेछ भन्ने कुरा भयो। र यहाँ तल भनेको त्यो L/3 भनेको अब जे याद हुन्छ त्यति लेख्ने होइन। अब यहाँ भनेको हाम्रो फाउन्डेसन भयो, 3वटा पाइल छ बनाइदिने। यति भनेको हाम्रो विड्थ अफ इमेजिनरी फुटिङ, हाम्रो फुटिङ चाहिँ यसरी जान्छ है भनेर भने। अब पहिले हामीले क्यालकुलेसन गर्दैछौँ भने यति हाम्रो इमेजिनरी फुटिङको चाहिँ विड्थ भयो, यहाँनिर हाम्रो सफ्ट सोइल अथवा यो सर्फेस भयो, तल सफ्ट सोइल भयो भनेर लेख्ने। यहाँ 2L/3 मा गएर चाहिँ हाम्रो स्ट्रेट लाइन आउँछ र L/3 मा चाहिँ हाम्रो यता डिफ्लेक्ट भएको हुन्छ भन्ने कुरा भइहाल्यो। अब सेटलमेन्ट इन क्ले, अब सेटलमेन्ट इन स्यान्ड है, सेटलमेन्ट अफ पाइल फाउन्डेसन इन स्यान्ड हो। अब स्यान्डको सेटलमेन्टको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एउटा पाइललाई मात्र क्यालकुलेसन गरेर सकिन्छ होइन। एउटा लोड टेस्ट एउटा पाइलको लागि इन्डिभिजुअल पाइलको लागि चाहिँ हामीले लोड टेस्ट क्यालकुलेट गरेर त्यसमा सेटलमेन्ट कति हुन्छ भन्ने कुराको आधारमा चाहिँ हामीले स्यान्डमा चाहिँ कति सेटलमेन्ट हुन्छ भन्ने कुरा चाहिँ क्यालकुलेट गर्न सकिन्छ। यो दुईटाको फरक भनेको त्यही नै हो। अब हेरौँ द सेटलमेन्ट अफ पाइल फाउन्डेसन इन क्ले इन स्यान्ड है, इन स्यान्ड क्यान बी क्यालकुलेटेड इन अ म्यानर सिमिलर टु द्याट इम्प्लोइड फर अ पाइल ग्रुप्स इन के। अब यसलाई चाहिँ हामीले फेरि सिङ्गल ग्रुपमा गर्ने भनेर चाहिँ यसरी गर्न नमिल्ने भन्ने कुरा हुँदैन। यसरी हामीले क्लेको पाइल ग्रुपमा गरेको जसरी हामीले क्यालकुलेट गर्न सक्छौँ होइन। इन दिस केस अ भर्चुअल ड्राफ्ट इज एज्युम एट द बेस अफ द पाइल। तर यसमा चाहिँ हामी के गर्छौँ एउटा भर्चुअल ड्राफ्ट भनेको एउटा म्याट फाउन्डेसन चाहिँ छ है भन्ने कुरा चाहिँ हामीले एज्युम गरेको हुन्छ। द सेटलमेन्ट इज क्यालकुलेटेड युजिङ द रिजल्ट अफ डच कोन एन्ड स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट होइन। अब यसको सेटलमेन्ट चाहिँ कति भएको छ भन्ने कुरा चाहिँ हाम्रो डच कोन अथवा स्ट्यान्डर्ड पेनिट्रेसन टेस्टको आधारमा चाहिँ गर्न सकिन्छ भन्ने छ। अब जनरली द एबभ प्रोसिजर इज नट एडप्टेड, तर यो माथिको प्रोसिजर सबै एडप्ट गरेको हुँदैन, गर्न सकिन्छ तर हामीले यस्तो प्रोसिजर चाहिँ एडप्ट गर्दैनौँ। द सेटलमेन्ट इज क्यालकुलेटेड युजिङ द रिजल्ट अफ लोड टेस्ट। यसको लागि चाहिँ हामीले के गर्छौँ त एउटा इन्डिभिजुअल पाइलको लागि चाहिँ लोड टेस्ट गर्छौँ। त्यो इन्डिभिजुअल पाइलको लागि लोड टेस्ट गरेपछि कतिवटा पाइल ग्रुप राख्ने। अब चाहिँ मैले एउटाको लागि चाहिँ क्यालकुलेट गर्छु र 9वटा पाइल राख्नुपर्ने छ भने इन्टु 9 गर्छु, त्यसरी चाहिँ मैले निकाल्छु भन्ने कुरा भयो। अब यसको फिगर भनेको एउटा सिङ्गल पाइल भयो। यो सिङ्गल पाइल भएपछि यसमा चाहिँ अब हाम्रो पछि चाहिँ यो डिफ्लेक्सन कसरी आउँछ त भन्दाखेरि यहाँ 30 डिग्रीको आधारमा चाहिँ यसरी क्र्याक जस्तो फर्मेसन हुन्छ, डिफ्लेक्सन जस्तो फर्म हुन्छ भन्ने कुरा भयो। यो भनेको त
यहाँबाट तल चाहिँ लोड दिने भयो, यो पाइलले अथवा यो फाउन्डेसनले चाहिँ तल यसरी लोड दिन्छ भन्ने भयो। अन्डरलाइङ सोइल फाउन्डेसनमा चाहिँ हामीले अहिले सर हेर्दाखेरि के छ, पाइल फाउन्डेसनको सेटलमेन्ट भनेको हाम्रो क्ले र स्यान्डमा पढ्यौँ। क्लेमा भनेको चाहिँ हामीले एउटा मात्रको लागि चाहिँ क्यालकुलेट गरेर पछि हामीले ग्रुपको लागि निकाल्न सक्दैनौँ, इन्डिभिजुअलको क्यालकुलेट गरेर, त्यही भएर हामी के छौँ ग्रुपमै क्यालकुलेट गर्छौँ भन्ने कुरा भइहाल्यो। अब यसमा फिगर यति कुरा याद गर्ने, फिगर लेखेपछि हामीले आफैले गफ हान्न सकिहाल्छौँ। अनि अर्को भनेको स्यान्ड छ, स्यान्डको लागि चाहिँ हामीले इन्डिभिजुअलको लागि क्यालकुलेट गरेर पछि हामीले मल्टिप्लाई गरेर चाहिँ क्यालकुलेट गर्न सक्छौँ, तर गर्न चाहिँ हामीले यसरी पनि गर्न सक्छौँ भन्ने कुरा लेखिदिने भयो। अनि अर्को छ डिस्क्राइब ग्रुप एक्सन अफ पाइल अथवा पाइल ग्रुप भनेर भन्यो भने के गर्ने त भन्दाखेरि खासमा एउटा कुनै एकदम हामीले म्याक्सिमम म्यासिभ स्ट्रक्चर अथवा कम्प्लेक्स स्ट्रक्चर बनाइरहेछौँ अथवा सुपर स्ट्रक्चर बनाइरहेछौँ भने चाहिँ एउटा मात्र पाइलले चाहिँ त्यसको लोड थाम्न सक्दैन। त्यही भएर हामी के गर्छौँ त त्यो फाउन्डेसनको लागि चाहिँ एउटा सिङ्गल पाइलको साटोमा चाहिँ हामीले एउटा ग्रुप अफ पाइलहरू चाहिँ अरेन्ज गरेको हुन्छ, जसले गर्दा चाहिँ त्यो होल टोटल सुपर स्ट्रक्चर लोड चाहिँ सुपर स्ट्रक्चर लोडलाई चाहिँ थाम्न सकोस् भनेर। त्यही नै लेख्ने हो सिङ्गल पाइल इज युजुअली इन्सफिसियन्ट टु क्यारी टोटल सुपर स्ट्रक्चर लोड फ्रम द फाउन्डेसन, सो नम्बर अफ पाइल्स आर अरेन्ज इन अ ग्रुप टु क्यारी टोटल सुपर स्ट्रक्चर लोड। त्यही भनेको भयो सिङ्गल पाइलले चाहिँ हाम्रो टोटल सुपर स्ट्रक्चरको लोड क्यारी गर्न इन्सफिसियन्ट हुने भएको कारणले हामीले नम्बर अफ पाइलहरू चाहिँ अरेन्ज गर्छौँ ग्रुपमा, र त्यसले गर्दा चाहिँ सुपर स्ट्रक्चर लोड चाहिँ क्यारी गर्न सकोस् भन्ने कुरा भयो। अब लोड क्यारिङ क्यापेसिटी अफ पाइल ग्रुपमा चाहिँ लोड क्यारिङ क्यापेसिटी भनेको चाहिँ लोड क्यारिङ क्यापेसिटी अथवा त्यो फेलर हुने भनौँ न चान्स भनेको चाहिँ दुईवटा तरिकाले हुन्छ। एउटा इन्डिभिजुअल एक्सन, इन्डिभिजुअलले चाहिँ कति लोड क्यारी गर्छ भन्ने कुरा भनेको हाम्रो इन्डिभिजुअल एक्सन भयो भने, ब्लक अथवा ग्रुप एक्सन भने चाहिँ त्यो ब्लककै लागि हुने भयो। पछि हामीले यो चाहिँ न्युमेरिकलमा युज हुन्छ, म्याक्सिमम न्युमेरिकल गर्दा बुझिन्छ भने यही पनि हेरौँ है। टोटल लोड क्यारिङ क्यापेसिटी अफ पाइल ग्रुप एजुमिङ इज पाइल फेल इन्डिभिजुअली इज नोन एज इन्डिभिजुअल एक्सन। त्यही भने मैले यदि अब हामीले के गर्छौँ भन्दाखेरि हामीले एउटा पाइलको लागि मात्र एनालाइसिस गर्छौँ, अर्को पाइलको लागि मात्र एनालाइसिस गर्छौँ, अर्को पाइलको लागि मात्र एनालाइसिस गर्छौँ। अब यसमा चाहिँ यदि यो फेल भइहाल्यो नि कि त यो एउटा इन्डिभिजुअल फेल हुन्छ, कि यो इन्डिभिजुअल फेल हुन्छ, कि यो इन्डिभिजुअल फेल हुन्छ भन्ने कुरामा चाहिँ एजम्सनमा चलेर चाहिँ हामी के गरिरहेको हुन्छौँ त टोटल लोड क्यारिङ क्यापेसिटी चाहिँ निकालिरहेको हुन्छौँ, एजुम गरिरहेको हुन्छौँ भन्ने कुरा भनेको के हो त इन्डिभिजुअल एक्सन हो। टोटल लोड क्यारिङ क्यापेसिटी अफ द पाइल ग्रुप एजुमिङ इज पाइल फेल इन्डिभिजुअली इज नोन एज इन्डिभिजुअल एक्सन। अनि यसमा हाम्रो फर्मुला निकाल्ने भन्दा के हो भन्दाखेरि हामीले सिङ्गल लोडको लागि चाहिँ लोड क्यारिङ क्यापेसिटी निकालेको होइन, अल्टिमेट लोड क्यापेसिटी अथवा अल्टिमेट बियरिङ क्यापेसिटी क्युयु हामीले सिङ्गलको लागि निकाल्यौँ इन्टु कतिवटा नम्बर अफ पाइल राखेछौँ गऱ्यो भने हाम्रो त्यो ग्रुपको लागि आउने भयो। अब यहाँ क्युयु अफ जी भनेको हो त अल्टिमेट लोड क्यारिङ क्यापेसिटी अफ पाइल ग्रुप फ्रम इन्डिभिजुअल एक्सन, इन्डिभिजुअल एक्सनबाट आएको के हो त अल्टिमेट बियरिङ क्यापेसिटी हो, अल्टिमेट लोड क्यारिङ क्यापेसिटी हो के को त ग्रुपको हो। अनि क्युयुएस भनेको चाहिँ अल्टिमेट लोड क्यारिङ क्यापेसिटी अफ सिङ्गल पाइलको लागि होइन, सिङ्गल पाइलबाट एम भनेको चाहिँ हाम्रो नम्बर अफ पाइल हुने भयो। अब ब्लक अथवा ग्रुप एक्सनमा चाहिँ के भन्छ भने यदि हाम्रो चाहिँ पाइल फेल भयो भने चाहिँ त्यो ग्रुपै फेल हुन्छ, एकतिर मात्र एउटा मात्र इन्डिभिजुअल पाइल मात्र होइन कि पुरै ब्लक एक्सन नै ब्लकै पाइलै फेल हुन्छ भनेको चाहिँ ब्लक अथवा ग्रुप एक्सन हो। टोटल लोड क्यारिङ क्यापेसिटी अफ पाइल ग्रुप एजुमिङ होल ब्लक अफ पाइल ग्रुप इन्डिभिजुअल इन्क्लुडिङ सोइल विथिन इट्स फेल विथ ब्लक। अझ हाम्रो के हो त यो पाइल मात्र होइन यो पाइलको भित्र रहेको सोइल पनि फेल हुन्छ भन्ने कुरा चाहिँ हामीले एजम्सनमा चलेर चाहिँ यसको लोड क्यारिङ क्यापेसिटी एजुम गरिरहेको हुन्छ भने त्यो हाम्रो ब्लक अथवा ग्रुप एक्सन टोटल लोड क्यारिङ क्यापेसिटी अफ पाइल ग्रुप एजुमिङ होल ब्लक अफ पाइल ग्रुप इन्क्लुडिङ सोइल विथिन इट्स फेल्स इज कल्ड ब्लक इज कल्ड ब्लक अथवा ग्रुप एक्सन भन्ने भयो। अब यसको लागि चाहिँ हामीले कसरी निकाल्नुपर्छ भन्दाखेरि क्युयु अफ जी भनेको त अल्टिमेट लोड क्यारिङ क्यापेसिटी अफ ग्रुप हो इक्वल टु क्युबी अफ जी प्लस क्युएस अफ जी। बी भनेको त बेस रेसिस्टेन्स भनेको के हो त भन्दाखेरि चाहिँ मानव अहिलेलाई मेरो यो चाहिँ पाइल भऱ्यो भने यो पाइलको बेसमा चाहिँ कति रेसिस्टेन्स छ, यो बेसलाई चाहिँ अपलिफ्ट नगर्ने रेसिस्टेन्स कति छ भन्ने कुरा चाहिँ हाम्रो बेस रेसिस्टेन्स हुन्छ यो ब्लक अफ पाइलको लागि भने। सर्फेस रेसिस्टेन्स भनेको के हो त यो पाइलको सर्फेसको रेसिस्टेन्स भनेको चाहिँ सर्फेस रेसिस्टेन्स हो, अहिले त्यति बुझ्यो हुन्छ। अब यति सँगसँगै हामी के हेरौँ भन्दा एउटा नेगेटिभ स्क्रिन फ्रिक्सन एकदमै धेरै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट हो, मोस्ट इम्पोर्टेन्ट है। अब नेगेटिभ स्क्रिन फ्रिक्सन भनेको चाहिँ के हो त भन्दाखेरि होइन अब यो हाम्रो पाइल छ अरे, यो पाइल चाहिँ के गरेको हुन्छ त यसको तल बेसको फ्रिक्सन लेगको कारणले अथवा हाम्रो स्याफ यो के हुन्छ अरे उसको कारणले चाहिँ यसलाई माथितिर धकेलिरहेको हुन्छ भने नेगेटिभ स्क्रिन फ्रिक्सन चाहिँ के हुन्छ यसको अपोजिट डिरेक्सनमा चाहिँ हाम्रो यदि फ्रिक्सन लाग्छ भने त्यो हाम्रो नेगेटिभ स्क्रिन फ्रिक्सन हो। अझै सिम्पली बुझ्दाखेरि अब यो नेगेटिभ स्क्रिन फ्रिक्सन चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ अब यो पाइल भयो, यो पाइलको सराउन्डिङको सोल चाहिँ यदि सेटल भइहाल्यो भने चाहिँ त्यतिखेर चाहिँ नेगेटिभ स्क्रिन फ्रिक्सन हुन्छ भन्ने कुरा भनेको छ है। अब नेगेटिभ स्क्रिन फ्रिक्सन अन पाइल अकर व्हेन द सराउन्डिङ सोल सेटल रिलेटिभली मोर देन द पाइलको कम्पेरिजनमा चाहिँ हाम्रो सराउन्डिङको सोल चाहिँ धेरै सेटलमेन्ट भयो भने चाहिँ नेगेटिभ स्क्रिन फ्रिक्सन हुने रहेछ। कजिङ ड्र्याग फोर्स द्याट इन्क्रिजेस द लोड अन द पाइल एन्ड रिजल्टिङ इन द रिडक्सन अफ लोड क्यारिङ क्यापेसिटी अफ द पाइल। भनेपछि के हुन्छ त त्यहाँनिर चाहिँ एउटा ड्र्याग फोर्स चाहिँ बढेको हुन्छ। ड्र्याग फोर्स भनेको के त त्यो खस्ने सोइलहरू चाहिँ के भन्छ खस्ने
ड्र्याग फोर्स भनेको त्यही होइन, त्यो बढ्छ र त्यो बढ्ने सँगसँगै के हुन्छ त पाइलको लोड क्यारिङ क्यापासिटी चाहिँ के हुन्छ घट्छ भन्ने कुरा लेखेको छ है। अब हामीले कपमा लेखेको छ हेरौँ, नेगेटिभ स्क्रिन फ्रिक्सन इज अ डाउनवर्ड ड्र्याग फोर्स एक्जर्टेड अन अ पाइल बाई द सराउन्डिङ सोइल त्यही भन्यो भने के हो त यो पाइलमा चाहिँ हाम्रो सराउन्डिङको सोइलले चाहिँ डाउनवर्ड ड्र्याग गरिरहेको छ नि, तलतिर चाहिँ धक्कलिरहेको छ भने त्यसलाई चाहिँ हामीले के भन्दा रहेछ नेगेटिभ स्क्रिन फ्रिक्सन भन्दा रहेछ। दिस इज द रिभर्स अफ नर्मल स्क्रिन फ्याक्टर। नर्मल स्क्रिन फ्याक्टर अथवा यो स्याफ्ट, अघि मैले भन्न नबुझेँ है, यो स्याफ्ट रेसिस्टेन्स अथवा नर्मल स्क्रिन फ्याक्टरको चाहिँ अपोजिट हुन्छ अथवा रिभर्स हुन्छ भन्ने कुरा भयो। द्याट निडेड टु सपोर्ट पाइल्स, जसले चाहिँ हाम्रो पाइललाई सपोर्ट गरिरहेको हुन्छ। केले सपोर्ट गरिरहेको हुन्छ त यो स्क्रिन फ्याक्टरले यो स्याफ्ट रेसिस्टेन्स चाहिँ योको फाउन्डेसनलाई अथवा यहाँको पाइललाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ। तर यसको अपोजिटमा चाहिँ के हुन्छ त नेगेटिभ स्क्रिन फ्रिक्सन लागेको हुन्छ। के को कारणले लागेको हुन्छ त यसको सराउन्डिङ सोइल चाहिँ सेटलमेन्ट भएको कारणले लागेको हुन्छ। इफ द डाउनवर्ड ड्र्याग फोर्स इज एक्सेसिभ, यदि हाम्रो डाउनवर्ड ड्र्याग फोर्स धेरै भयो भने नेगेटिभ स्क्रिन फ्रिक्सन चाहिँ धेरै भयो भने के हुन्छ त त्यसले चाहिँ होल पाइल फाउन्डेसनलाई नै फेलर बनाउन सक्छ भन्ने कुरा भयो। इफ द डाउनवर्ड ड्र्याग फोर्स इज एक्सेसिभ इट क्यान कज द फेलर अफ पाइल फाउन्डेसन, त्यसले चाहिँ के गर्छ त पाइल फाउन्डेसनमा चाहिँ फेलर बनाउने चान्स हुन्छ। नेगेटिभ स्क्रिन फ्रिक्सन क्यान कज द फेलर अफ पाइल फाउन्डेसन एन्ड इट अकर वेन द सोइल सराउन्डिङ द्याट द पाइल सेटल्स मोर देन पाइल ड्यु टु फिल्ड प्लेसमेन्ट भनेको छैन। भनेपछि यो के कारणले हुँदो रहेछ त नेगेटिभ, अब यति सबै हेरिसकेपछि यो एउटै कुरा नै दोहोरिरहेको जस्तो लाग्छ, खासमा कुरा नै त्यही नै हो। नेगेटिभ स्क्रिन फ्रिक्सन चाहिँ के कारणले भएको हुन्छ भने यो सोइलको सराउन्डिङ चाहिँ धेरै सेटल भयो पाइलको कम्पेरिजनले, त्यो हामीले बुकमा अघि भर्खर हेरेको थियौँ, त्यो कारणले चाहिँ हुन्छ भनेको होइन। किन हुन्छ त भन्दाखेरि अब यदि हामीले यो चाहिँ जस्तै के भन्न आँटेको भन्दाखेरि यो खासमा हाम्रो ओरिजिनल ग्राउन्ड लेभल चाहिँ यहाँनिरसम्म थियो। अब हामीले यहाँनिर पाइल राख्नु पऱ्यो, यो पाइललाई चाहिँ यति त हामीले पुर्नुपर्ने हुन्छ, यसको मिनिमम यतिसम्म त हामीले पुर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के हुन्छ त बाहिर अन्तबाट माटो ल्याएर चाहिँ यहाँ फिल गरेको हुन्छौँ। त्यो फिल गरेपछि के हुन्छ त तलको हाम्रो यहीँ एक्जिस्टिङ ग्राउन्ड सर्फेस चाहिँ यसलाई ड्र्याग के अरे अपवार्डतिर चाहिँ स्याफ्ट रेसिस्टेन्स प्रोभाइड गरिरहेको हुन्छ भने तलबाट हाम्रो बेस रेसिस्टेन्स प्रोभाइड गरिरहेको हुन्छ भने अब यसको फिलिङ गरेको माटोबाट चाहिँ यसलाई नेगेटिभ स्क्रिन फ्रिक्सन चाहिँ आएर चाहिँ त्यसले तलतिर धक्कन खोजिरहेको हुन्छ। हामीले यति बुझ्यो भयो। अब यति लेख्ने हो, खासमा धेरै लेख्ने होइन। सँगसँगै हामीलाई यसमा मोस्ट इम्पोर्टेन्ट भने चाहिँ हाउ के भनेर सोधेको हुन्छ, हाउ डज नेगेटिभ स्क्रिन फ्रिक्सन एफेक्ट द लोड क्यारिङ क्यापेसिटी अफ पाइल भनेर सोधेको हुन्छ है। यो एकदमै धेरै सोधेको यो वाला भनेको चाहिँ हाम्रो एकदमै धेरै सोधेको हुन्छ नि। अब त्यो भनेको इफेक्ट अफ नेगेटिभ फ्रिक्सन हो। नेगेटिभ फ्रिक्सनको कारणले के हुन्छ त हाम्रो पाइलको अथवा पाइलको ग्रुपको चाहिँ अनइभन अथवा अनइक्वल सेटलमेन्ट हुने भयो भन्न खोजेको चाहिँ यो हाम्रो अहिले पो एउटा पाइलको लागि हेऱ्यौँ। अब अर्को पाइल चाहिँ यतातिर छ भने अब यसको तुलनामा यो पाइलको तुलनामा चाहिँ यो चाहिँ धेरै सेटल हुनसक्छ अथवा यो पाइलको तुलनामा चाहिँ यो धेरै सेटल हुनसक्छ, त्यही नै भएको होइन। नेगेटिभ स्क्रिन फ्रिक्सन कन्ट्रिब्युट टु uneven settlement of pile अथवा pile group in bearing pile where the settlement of the pile is negligible screen friction becomes the pile capacity problem। अब है यदि हाम्रो लोड बियरिङ पाइल छ अथवा बियरिङ पाइलमा चाहिँ यदि हाम्रो पाइलको सेटलमेन्ट चाहिँ नेग्लिजिबल एमाउन्टमा भयो भने चाहिँ स्क्रिन फ्रिक्सन भनेको चाहिँ पाइल क्यापेसिटीको प्रब्लम हुनसक्छ भनेको है। यसले के भनेको भन्दाखेरि इन बियरिङ पाइल वेयर द सेटलमेन्ट अफ द पाइल इज नेग्लिजिबल, अनि बियरिङ पाइलहरूमा चाहिँ यदि हाम्रो पाइलको सेटलमेन्ट चाहिँ नेग्लिजिबल छ भने स्क्रिन फ्रिक्सन बिकम्स अ पाइल क्यापेसिटी प्रब्लम है। अब त्यसमै भएको स्क्रिन फ्रिक्सन पनि हामीलाई पछि पाइलको क्यापेसिटीको प्रब्लम हुनसक्छ भनेको छ। अर्को भनेको फर पाइल्स इन्कम्प्रेसिबल सोइल वेन द पाइल क्यापेसिटी इज कन्ट्रिब्युटेड बाई द बोथ पोइन्ट रेसिस्टेन्स भनेको के हो त हामीले अगाडि नै हेरिसकेको थियौँ है टाइप क्लासिफिकेसन पाइलमा होइन। यदि हाम्रो कम्प्रेसिबल सोइलमा चाहिँ पाइलहरूको लागि चाहिँ पाइल क्यापेसिटीलाई चाहिँ दुइटै पोइन्ट रेसिस्टेन्सहरूले चाहिँ कन्ट्रिब्युट गरिरहेको छ भने त्यति बेला चाहिँ हुन्छ अनि स्याफ्ट एडिसनहरूले चाहिँ कन्ट्रिब्युट गरिरहेको छ भने नेगेटिभ स्क्रिन फ्रिक्सनको कारणले चाहिँ हाम्रो सेटलमेन्ट प्रब्लम हुनसक्छ भन्ने कुरा भयो। अब यति सबै हेरिँदाखेरि हाम्रो यति समराइज गऱ्यो भने के रहेछ त हाम्रो कुनै एउटा पाइल छ भने त्यो पाइलमा चाहिँ फिलको हाइटलाई मैले एचएफ मानेको छु र ओभरअल हाम्रो पाइलको लेन्थलाई मैले एल मानेको छु भने यहाँ तलबाट के लागेको छ त बेस लोड भन्छ के भन्छ यसलाई बेस लोडै भनौँ अहिले होइन। अल्टिमेट बियरिङ क्यापेसिटी अफ फ्रम बेसबाट चाहिँ लोड लागिरहेको छ। सँगसँगै हाम्रो फिल्म स्टार्टअपबाट चाहिँ के हुन्छ पोजिटिभ स्याफ्ट रेसिस्टेन्स लागिरहेको छ। यो भनेको के हो त पोजिटिभ स्याफ्ट रेसिस्टेन्स लागिरहेको छ एक्जिस्टिङ ग्राउन्ड सर्फेसबाट। अब हामीले पछि फिल गरेको माटोबाट चाहिँ के आउँछ त नेगेटिभ स्क्रिन फ्रिक्सन लागेको हुन्छ। त्यो के कारणले हुन्छ भन्दाखेरि हाम्रो प्रोपर कम्प्याक्सन नभएको कारणले चाहिँ पछि गएर यदि हाम्रो यहाँ सेटलमेन्ट भयो भने चाहिँ नेगेटिभ स्क्रिन फ्रिक्सन हुने भयो। कहाँबाट त कम्प्रेसिबल फिलबाट भन्ने कुरा हुने रहेछ यदि हामीले यहाँ त्यही लेखेको भयो है त्यही लेखेको। अब यो के कारणले हुन्छ भन्दाखेरि डाउनवर्ड ड्र्याग फोर्स भनेको हाम्रो नेगेटिभ स्क्रिन फ्रिक्सन हो त्यो जुन चाहिँ हाम्रो सोइलको सराउन्डिङको कारणले हुन्छ। अनि अब यो चाहिँ यदि हाम्रो नेगेटिभ फ्रिक्सन पाइल चाहिँ धेरै भयो भने यो पाइलको ओभरअललाई नै हामीले फेलर गराउन सक्छ भन्ने कुरा भइहाल्यो। अनि इफेक्ट अफ नेगेटिभ स्क्रिन फ्रिक्सनको इफेक्ट भनेको चाहिँ के हो त त्यसले हाम्रो सबै पाइलको ग्रुपलाई अनइभन सेटलमेन्ट गराउन सक्ने भयो र यदि त्यसको बियरिङ पाइलमा चाहिँ सेटलमेन्ट एकदम नेग्लिजिबल एमाउन्टमा भए तापनि स्क्रिन फ्रिक्सनको कारणले चाहिँ त्यसको पाइल क्यापेसिटी प्रब्लममा चाहिँ फरक पर्छ भन्ने कुरा भयो। र यदि हाम्रो सोइल चाहिँ कम्प्रेसिबल छ र त्यसको पाइल क्यापेसिटी चाहिँ दुइटै पोइन्ट रेसिस्टेन्स अथवा साफ्ट एडिसन है पोइन्ट रेसिस्टेन्स
यसलाई अहिले पोइन्ट रेसिस्टेन्स भनौँ भने एउटा यो पोइन्टमा राखेको रेसिस्टेन्स छ, यो पोइन्ट रेसिस्टेन्स छ, यो होल पोजिटिभ स्याफ्ट रेसिस्टेन्समै कन्ट्रिब्युट भइरहेको हुन्छ। कम्प्रेसिबल सोइल भनेको के हो त, यतातिरको सोइल चाहिँ हाम्रो यदि कम्प्रेसिबल छ भने यतातिर कुनै पोइन्टले गर्ने रेसिस्टेन्स, यो पोइन्ट रेसिस्टेन्स अथवा यो ओभरअल स्याफ्टको रेसिस्टेन्स चाहिँ के हो त, यतातिरकै सोइलमा कन्ट्रिब्युट भइरहेको हुन्छ। त्यसले गर्दा पनि के हुन्छ त, यसमा सेटलमेन्ट हुने प्रब्लम हुन्छ भन्ने कुरा भयो है। नेगेटिभ स्क्रिन फ्रिक्सन भनेको पाइलको सेटलमेन्ट हुने कुरा भयो। अब अर्को छ पाइल लोड टेस्ट। पाइल लोड टेस्ट लास्ट हो यसबाट थ्योरी भनेको। अब यसमा चाहिँ सर्ट नोट एकदम धेरै सोधिरहेको हुन्छ। दिस टेस्ट इज मोस्ट वाइडली युज एन्ड रिलायबल मेथड फर डिटर्माइनिङ द लोड क्यारिङ क्यापेसिटी अफ पाइल। पाइल लोड टेस्ट भनेको यो त नामै पाइल लोड टेस्ट छ। पाइलको लोड चाहिँ हामीले लोड क्यारिङ क्यापेसिटी चाहिँ पत्ता लगाउने टेस्ट मेथड भनेको के हो त, पाइल लोड टेस्ट हो। भनेपछि यो के हो त, एकदम मोस्ट वाइडली युज अथवा रिलायबल मेथड रहेछ लोड क्यारिङ क्यापेसिटी डिटर्माइन गर्नको लागि। इट अल्सो गिभ्स द सेटलमेन्ट अफ द पाइल अन्डर भेरियस लोडिङ्स एन्ड सेफ लोड द्याट क्यान बी ह्यान्डल बाई द पाइल होइन। अब त्यसले चाहिँ हामीले के त पाइलको सेटलमेन्ट पनि दिन्छ। इट अल्सो गिभ्स द सेटलमेन्ट अफ द पाइल अन्डर भेरियस लोडिङ्स एन्ड सेफ लोड द्याट क्यान बी ह्यान्डल्ड बाई द पाइल। यसले के भनेको भन्दाखेरि यो पाइल भयो, यो पाइलको सेटलमेन्ट भइरहेको छ अरे होइन, यो पाइलको पनि सेटलमेन्ट गराउँछ। सँगसँगै यसमा भेरियस लोडिङ लाग्दाखेरि कस्तो सेटलमेन्ट हुन्छ भन्ने कुरा पनि हामीलाई एनालाइसिस गर्नलाई हेल्प गर्छ भन्ने कुरा भयो। अब द एपारेटस रिक्वायर्ड अथवा टेस्ट सेटअप आवर प्रोसिडर आर डिस्कस बिलो होइन। यसको लागि चाहिने के हो त, एपारेटस रिक्वायर्ड अथवा टेस्ट सेटअप भनेको चाहिँ हामीलाई तल दिएको छ। जस्तै हामीलाई इन्स्ट्रुमेन्ट कस्तो कस्तो चाहिने छ त, एङ्कर ग्रडर, एङ्कर पाइल, डायल गज, हाइड्रोलिक ज्याक, टेस्ट फाइल। अब त्यो हामीले फिगर हेर्दाखेरि बुझिन्छ है त। फिगर हेरौँ, यसमा केही पनि हुन्न, हाम्रो सिम्पली के हुन्छ त, हाम्रो एङ्कर पाइल हुन्छ है। यो भनेको हाम्रो के हो त, एङ्कर हो। यो भनेको हाम्रो एङ्कर पाइल हो, यो भनेको नि हाम्रो एङ्कर पाइल हो। यो एङ्कर पाइल चाहिँ हाम्रो एक्जिस्टिङ ग्राउन्डमा चाहिँ हामीले यति डिप गराएर राखेको हुन्छ। यति डिप गराइसकेपछि के गर्छ, यता यति भनेको हाम्रो यहाँ माथि यसरी बसेको चाहिँ के हो त, टेस्ट बिम हो। त्यो टेस्ट बिमभन्दा तल चाहिँ हामीले के गरेको त, यो टेस्ट प्लेट राखेको हुन्छौँ। त्यो टेस्ट प्लेट नभन्नु बेला हाइड्रोलिक ज्याक राखेको हुन्छौँ। हाइड्रोलिक ज्याक भने त हामीलाई थाहा छ होला नि, माथिबाट त्यो टिकटकतिर पनि नङ पालिसहरू प्रेस गरिरहेको हुन्छ नि, त्यो भनेको हाम्रो के हो त, हाइड्रोलिक ज्याक हो। भनेपछि के हो, एङ्कर पाइल छ, एङ्कर पाइलको माथिपट्टि चाहिँ हाम्रो टेस्ट बिम छ। त्यो टेस्ट बिममा चाहिँ हामीले एउटा हाइड्रोलिक ज्याक चाहिँ, हाइड्रोलिक ज्याक कस्तो खालको त, यस्तो सेपको चाहिँ हाइड्रोलिक ज्याक चाहिँ यहाँभित्र राखेको छौँ। त्यो हाइड्रोलिक ज्याकको बिचमा के छ त, हाम्रो एउटा टेस्ट प्लेट भनेको छ। यो के हो त, टेस्ट प्लेट हो है। यो टेस्ट प्लेट छ, यो भनेको हाइड्रोलिक ज्याक भयो, यो भनेको हाम्रो स्टिल प्लेट छ भने यसमा बिचमा यहाँनिर के हुन्छ त, अलिकति चाहिँ त्यो के भन्छ रिफरेन्स बिम राखेको हुन्छ। त्यो रिफरेन्स बिम राखेको हुन्छ र यसमा चाहिँ कति चाहिँ तल खस्यो भन्ने कुरा हामीले क्यालकुलेट गर्न सकिन्छ है। हेरौँ अरू। अब टेस्ट सेटअप, द टेस्ट इज स्ट्यान्डर्डाइज एन्ड गिभन बाई IS 2911। द टेस्ट पाइल इज इन्स्टल बिट्विन द एङ्कर पाइल्स एन्ड एज फाउन्डेसन पाइल इज इन्स्टल। भनेपछि यसमा यो एङ्कर पाइलको बिचमा चाहिँ हामीले हाइड्रोलिक ज्याक चाहिँ कसरी राखेको हुन्छ भन्दाखेरि अथवा यो टेस्ट पाइल चाहिँ कसरी राखेको हुन्छ भन्दाखेरि चाहिँ जसरी हामीले चाहिँ ओरिजिनल ग्राउन्ड लेभलमा चाहिँ पाइलहरू राखेको हुन्छौँ त्यसरी राखेको हुन्छ भन्ने कुरा भयो। अब यसको प्रोसिडर हेर्ने भने हामीले यो चाहिँ स्यान्डी सोइलमा चाहिँ इन्स्टल गरेको हुन्छौँ, जुन चाहिँ 3 दिन लगाएर इन्स्टल गरेको हुन्छ। द टेस्ट इज कन्डक्टेड आफ्टर 3 days इन्स्टल इन अ स्यान्डी सोइल। स्यान्डी सोइलमा इन्स्टल गर्छौँ यस्तो। द टेस्ट इज इन्स्टल इन स्यान्डी सोइल एन्ड 1 month इन सिल्ट एन्ड सफ्ट क्ले। भनेपछि हामीले यो टेस्टलाई चाहिँ 3 दिन भनेको हामीले स्यान्डी सोइलमा गर्ने रहेछौँ, 1 महिना सिल्टको सोइलमा गर्ने रहेछौँ भने 1 महिना सफ्टको क्लेमा पनि 1 महिना नै गर्ने रहेछौँ भन्ने कुरा है। फेरि भने द टेस्ट इज कन्डक्टेड आफ्टर 3 days इन्स्टल इन स्यान्डी सोइल। स्यान्डी सोइलमा हालेको 3 दिन पछाडि चाहिँ हामीले 1 महिनाको लागि सिल्ट र सफ्ट क्लेमा चाहिँ राख्दै रहेछौँ टेस्टहरू। के हो त्यो टेस्ट भनेको, यो टेस्ट प्लेटलाई चाहिँ द लोड इज एप्लाइड थ्रु अ हाइड्रोलिक ज्याक होइन। यो यसमा चाहिँ हाम्रो लोड केले लाग्ने भयो त, यो हाइड्रोलिक ज्याकबाट चाहिँ यसमा लोड लाग्ने भयो। द लोड इज एप्लाइड इन इक्वल इन्क्रिमेन्ट अफ अबाउट 20% अफ एलावेबल हो। हाम्रो यसको पर्मिसिबल लोड कति हो अथवा एलावेबल लोड कति हो त्यसको चाहिँ हाम्रो 20% लाग्छ। जस्तै हाम्रो यसले चाहिँ 2000 एलावेबल लोड छ भने हामीले यसको 20% एकचोटि लाउँछौँ, अर्को 20% अर्कोचोटि लाउँछौँ। त्यो चाहिँ एउटा इक्वल इन्क्रिमेन्टमा चाहिँ 20% एलावेबल लोड चाहिँ हामीले त्यसमा एप्लाई गरिरहेको हुन्छौँ। अर्को के हो त, सेटलमेन्ट हामीले चाहिँ अब हरेक 3वटा डायल गजमा चाहिँ 3वटा डायल गजको लागि चाहिँ रेकर्ड गरिरहेको हुन्छौँ अथवा 3वटा डायल गजबाट चाहिँ रेकर्ड गरिरहेको हुन्छौँ। कहाँ आउँछ डायल गज भन्दाखेरि एउटा हाम्रो हामीलाई पछाडिपट्टि साइडमा हुन्छ, यहाँनिर एउटा भनेको यहाँनिर छ, यहाँनिर छ, अर्को भनेको यहाँनिर छ है। त्यसरी हाम्रो के गरेको हुन्छ त, डायल गजबाट चाहिँ रेकर्ड गरिरहेको हुन्छौँ। सेटलमेन्ट सुड बी रेकर्डेड विथ 3 डायल गज। इच स्टेज अफ द लोडिङ इज मेन्टेन टिल द रेट अफ मुभमेन्ट अफ द पाइल टप इज नट मुभ मोर देन 0.1 mm/hour। यसले के भनेको भन्दाखेरि हामीले सेटलमेन्ट चाहिँ हरेक लोडिङको स्टेजमा चाहिँ मेन्टेन अथवा क्यालकुलेट गरिरहेको हुनुपर्छ र त्यसमा हाम्रो लोडिङको स्टेज चाहिँ मेन्टेन गरिरहेको हुन्छ। कसरी मेन्टेन गरिरहेको हुन्छ भन्दाखेरि हाम्रो पाइलको टप भनेको त यो टेस्ट प्लेट भयो, यो टेस्ट प्लेटमा भएको पाइलको टपको चाहिँ कति मुभमेन्ट हुनुपर्छ, 0.1 mm/hour स्यान्डी सोइलमा र 0.02 mm/hour क्ले सोइलमा। सँगसँगै हाम्रो म्याक्सिमम् 2 घन्टामा चाहिँ सरिरहेको हुनु पऱ्यो भनेको छ होइन। अनि अन्डर इच लोडिङ सेटलमेन्ट आर अब्जर्भ एट 0.2124। यो हामीले
सोइलमा गरेको हो है यो सबै 0.5 को लागि 0.5 मिनेटमा हामीले क्याल्कुलेट गरेको हुन्छ 1 मा गरेको हुन्छ 2 मा गरेको हुन्छ 4 मा गरेको हुन्छ 8 मा गरेको हुन्छ 12 मा 16 मा र 20 मा गर्दै 60 मिनेटसम्म चाहिँ हामीले यसको लोड सेटलमेन्ट चाहिँ अब्जर्भ गरिरहेको हुन्छौँ र त्यो लोड चाहिँ हटाउँछौँ र त्यसमै डिक्रिमेन्ट 1 घण्टाको इन्टरभलपछि चाहिँ कति डिक्रिमेन्ट भयो भन्ने कुरा चाहिँ हामीले क्याल्कुलेट गर्छौँ भन्न खोजेको द लोड इज रिमुभ इन द सेम डिक्रिमेन्ट एट 1 आवर इन्टरभल 1 घण्टाको इन्टरभल पछाडि चाहिँ हामीले लोडहरू चाहिँ हटाउँछौँ एन्ड द फाइनल रिबाउन्ड रेकर्डेड 24 आवर्स आफ्टर द इन्टायर लोड हेज बिन रिमुभ अब त्यो इन्टायर लोड हटाइसकेको चाहिँ 24 घण्टापछि हामीले फाइनल रिबाउन्ड चाहिँ रेकर्ड गरेको हुन्छ भन्ने कुरा भयो है च्याप्टर 7 बाट हामीलाई थ्योरी सोध्न सक्ने भनेको यति हो मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो नेगेटिभ स्क्रिन फ्रिक्सन भयो नेगेटिभ स्क्रिन फ्रिक्सन पछि हामीले सोध्न सक्ने भनेको टाइप अफ फाइल हो टाइप अफ फाइलको लागि पनि हामी सरल हेरिसकेका छौँ र सँगसँगै यसको एडभान्टेज र डिसएडभान्टेज है अरूभन्दा पनि